प्रत्येक 12 वर्षमा एकचोटि बुङ्गमतीका आर्यावलोकितेश्वर भगवान् चाहिँ बुङ्गमतीमै रथारोहण गरेर शानका साथ है सातवटा घोडा भएको रथमा बसेर बुङ्गमतीदेखि सवारी गर्छ है। योपालि महाभूकम्पले उहाँको रथ पुननिर्माण भएको छ अनि अवलोकितेश्वरको रथारोहण भएर त्यसरी एकदम भव्यताका साथ राजको यसन्नामका साथ त्यत्रो जङ्गलको बिचमा त्यत्रो त्यो हरियाली खेतको बिचमा त्यो करुणामयको रथ सवारी हुँदाखेरि एउटा दिग्दिगान्तसम्म नाद व्याप्त हुन्छ कि। प्रत्येक 12 वर्षमा 12 वर्षमा किन गर्नु पऱ्यो भन्दाखेरि द्वादश भवचक्र हुन्छ अनि तन्त्र विज्ञान अथवा जेले के भनौँ है प्राकृतिक विज्ञानले के भन्छ भन्दाखेरि प्रत्येक 12 वर्षमा प्रकृतिको सम्पूर्ण नियमहरू उथल पुथल भएर परिवर्तन हुन्छ। 12 वर्ष अगाडिको नेसन र अहिलेको नेसन पुरा कम्प्लिट डिफ्रेन्ट के द सिप अफ फेसियस छ। अनि करुणामयको रथदेखि लिएर मूर्तिदेखि लिएर सम्पूर्ण कुरा फेरि अनि नयाँ रथको त्यहाँनिर जात्रा हुन्छ है। अहिले बनाएको रथ नयाँ एभ्रिथिङ नित्य नूतन कि करुणामय भयन भनेका नित्य नूतन भगवान् बुद्धले अनित्य भन्थे। अब मच्छेन्द्रनाथलाई अलि मन परेन उनी रोमान्टिक पाराका थिए उसले नित्य नूतन भने कि यसरी त्यो रथयात्रा प्रारम्भ हुन्छ अनि बिस्तारै बिस्तारै सवारी भएर अब बिस्तारै हुन्छ। अब चाहिँ सोमबारका दिन उहाँको रथारोहण हुन्छ सोमबारपछि भैँसीपाटीमा ग्वाख्याचा भन्ने ठाउँ त्यहाँनिर ल्याएर चाहिँ करुणामयको एक रातको विश्राम हुन्छ। अब यहाँ अलिकति रमाइलो प्रसङ्ग छ कि त्यहाँ एक रात किन राख्नु पऱ्यो भन्दाखेरि जीवनमा हामीले जहिले पनि प्रकाशको कुरा गर्छौँ है जहिले पनि ओहो राम्रो बन्नुपर्छ भनेर कुरा गर्छौँ मान्छेले अन्धकारलाई बिर्सिन्छ हामी अन्धकारदेखि डराउँछौँ तर वास्तवमा के हुन्छ भन्दाखेरि अन्धकार सौन्दर्य विराम आनन्दका आनन्द मान्छेको जीवनमा आनन्दका जुन प्रवृत्तिहरू हुन्छन् उसको 4 वटा प्रकारको आनन्द हुन्छ कि त्यसमध्ये 2 वटा प्रकारको आनन्द चाहिँ उत्कर्षमा पुग्ने हुन्छ क्रियात्मक हुन्छ 2 वटा आनन्द त्यो मान्छेले अनुभव नै गर्दैन चाहे त्यो सहवास होस् चाहे त्यो जेसुकै होस् है 2 प्रकारको आनन्द मान्छेले बिर्सिन्छ त्यो भनेको विराम आनन्द हुन्छ अनि त्यसपछि एउटा सेसेसनको आनन्द हुन्छ कि।